दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईँहरूलाई फ्युचर अनलाइन युट्युब च्यानलमा। सधैँ झैँ आज पनि तपाईँहरूको मनोरञ्जनको लागि या त जानकारीका लागि यो चाहिँ नयाँ जानकारीमूलक भिडियो तपाईँहरूमा आज लिएर आएका छौँ। आजको यस भिडियोमा हामी एक यस्तो व्यक्तिलाई लिएर आएका छौँ जसको शिप कलालाई हामी मान्नै पर्छ। उहाँले चाहिँ एकदम राम्रो खालको यो चोयाबाट बनेको डोको नाम्लो मात्र नभई ज्याकेट, जुत्ता, टोपी, मास्क इत्यादि धेरै कुराहरू बनाउनु भएको छ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। बाबु दरबाङ मेबी मालिका गाउँपालिका दुई नम्बर वडा रुमबेली घर मेरो हजुर हरिबहादुर पटेल नाम मेरो हरिबहादुर पटेल हरिबहादुर पटेल अनि तपाईँले लगाएको सामान चाहिँ सबै आफै भन्नुहुन्छ हजुर सर हजुर अनि यो सबै चुहेँ हजुर म्याग्दीकै हजुर धुरी पम्पको चाहिँ हजुर सिङ्गलाबाट बनाएको अनि यो सबै बनाउन चाहिँ कति टाइम लाग्छ यो सबैभन्दा धेरै त टोपीलाई त माथि छिर्को टोपीलाई त दुई दिनले लाग्न सक्छ एक दिनले लाग्न सक्छ र त्यसमा फेरि यो जागेट बन्न सबभन्दा टाइम जागेट बुन्नलाई लाग्यो एक बुन्न मात्रै 16 दिन हजुर कार्न बुन्न गरेर कति बाइक एक दिन जति लाग्यो हजुर चोया कहाँ नै 6 दिन लाग्यो होला अनि प्यान्टलाई फेरि मैले त लामो प्यान्ट बनाएको थिएँ हजुर यो चोया लाउरे हुन्छ जङ्गलमा चोया लाउरे हुन्छ भनेर म त लामो प्यान्ट बनाएको हजुर प्यान्ट ओर्छु भने त ओर्नै गाह्रो ओरेपछि झिक्नै गाह्रो म त झलि बल्ल झिने भए पर्छ दामी बोलेको हजुर जुत्ता त धेरै जस्तो मिलाउनै पऱ्यो मेरो पहिला काठको जुत्ता हजुर मासु भएर है तर काठको जुत्तामा मैले यो फेरि धेरै जस्तो मिलाउनै पऱ्यो भने चोयाको बुनेको हजुर अनि यो झोलासँग झोला बुनेको त्यसरी अर्को झोला यो झोला बुनेको त होइन नयाँ यो जागेट प्यान्ट नयाँ थियो मास्क खोल्ने भन्नुहोस् न मास्क आवाज सुनेन भनेपछि तपाईँ यो लगाएर कहाँ कहाँसम्म पुग्नु भयो त म यो लगाएर हजुर बागलुङमा घुमेँ हजुर है बागलुङमा धेरै सम्मान भयो मलाई बागलुङमा नि अरू त बाहिर बाहिर त बाहिर पनि भयो जिल्ला प्रशासनसम्म सहयोग भयो मलाई पत्रकारहरूले पनि सहयोग गर्नुभयो हजुर यो बेनीमा घुमेँ बेनी मसन लागेको थियो बादल साइड पत्रकार मिडियासँग पनि म त्यहाँ पनि गएको अनि पर्वत मेला पर्वतमा पनि गएको पर्वतको मसक लागेको थियो त्यहाँ पनि रमाइलो हजुर सबले सम्मान गर्नुभयो अनि अहिलेसम्म अहिले म यहाँ आउने पहिला आएको खै तिम्रो जागेर भन्दै झालाकुलो कसै कसैले दिनु रहेछन् सरन खै तिम्रो दे रहेछ भन्दै अस्ति माने आउँदा एउटा लट्ठी र चोयाको रोपी चोयाको झोला भेटी आयो सब फोटो खिच्छ तिम्रो दे रहेछ खै भन्दै होइन अहिले जान्छु त भनेर अनि सङ्ग्रहालयमा एउटा लट्ठी मेरो लट्ठी थियो सरो हेरेँ लट्ठी त्यो सङ्ग्रहालयको सरलाई त्यो लट्ठी दिएँ अन्त त्यहाँबाट म त जान्छु घुमेर कस्तो न बुटीबाङ बजार घुम्नु पर्ला भनेर अन्त धेरै सुनिरहेको हजुर सर 3 दिन जति लामिला मेला हेरेँ हिजो फाइनल हो रे फाइनलमा केही बस्नु भन्थे अन्त बब यो गाउँमा बिसेर चोया बुन्ने चोयाको सबै कति कति भातीबाती बुन्ने हेर्छन् के सम्मान होला र भने अन्त म त यहाँ है हिजो अर्डर सेल चाहिँ खोज्नु हुन्छ अरे तर म पैसा नै भएन एक दिन आउँदा 900 जति भयो त्यहाँबाट यो कलालाई यहाँ त गाउँघरौँ हुँदैन म त बजारतिर जान्छु भनेर अन्त यहाँ आइदिउँ हिजो आउँदा बित्तिकै पानी पऱ्यो धेरै बसेँ त्यहाँबाट घुमेको हजुर यो मैले यस्तो सर डोको नाम्लो मैले राम्रो बुन्छु हजुर है डोको नाम्लो गुन्डा बुन्दै मैले यस्तो बुनेको भन्नाले सुरुमा तपाईँले सबभन्दा पहिला चाहिँ के बनाउनु भयो मैले सुरुमा पहिला चोयाको झोला र मास बनाएको यो पहिला यो कोरोनाले कति सालमा यो 78 साल हो कि 79 78 सालमा होला यो कोरोना रुख्छ है
लकडाउन भयो त्यहाँबाट मैले सबै बाटोमा रातो दाल माछ दाल मुसुरा दाल भन्दै मैले त जम्मै मास लगाउने चलन आयो त्यहाँबाट सबै बाटोमा फालेको देखेँ मास आफै जान अस्पताल जान तल जाँदाखेरि मास किन्छन् 10 रुपियाँ हाल्छन् कोही त होइदिने रहेछन् लियो आलमाथि जाँदा त सबै फाल बाटो फालेको डल देखेँ अब त म त नफाल्ने मास हुन्छ बिसर्ने लिखिने कुरा भएन भनेर चोयाको मास पनि सबले फेसुङमा हाल्नुभएको अरे त्यहाँबाट झोला सबै मैले पानीमा तरिल तरिलको घाममा ओर्ने छातरे टोपी पानीमा ओर्ने छातरे टोपी तरिल तरिलको टोपी छ म अनि छ हजुरहरू घरै अनि यो चुरा पटेर राख्ने बनाउँदा बनाउँदै टौरो भेरि लौरो बनाएँ अनि त्यहाँबाट फेरि छोकुर्ने टुङसुङ बनाउँदा बनाउँदै मैले खप्पर बनाएँ त्यहाँबाट मन्सीको मैले केटी बनाएको छु काठको है कानमा रिङ लगाइरहेछु नाङमा चुकी लगाइरहेछु ओठमा लाली लगाइरहेछु हजुर सबै मान्छे केटी बनाएर राखेको छु हजुर केटी छ त्यहाँबाट मेरो घर त गाउँ पर्छ हजुर के गर्ने गाउँ घर सहर छैन हजुर है मेरो धेरै धेरै किसिमको छ यो चोयाको झोलाहरू पनि सानो डोको ठुलो र यी डोको बुन्दाईबाट मैले सिकेको अनि बनाउनु भयो होइन तपाईँ चाहिँ नि अब यो रहरको लागि मात्रै बनाउनु भएको छ कि व्यावसायिक रूपमा कतै सहरतिर बिक्री भयो हुन्थ्यो भन्ने लाग्छ मैले यो साह्रै गाह्रो छ हजुर बेला यो चामल खाने समस्या उयो जति खेतीपाती गऱ्यो भने चामल खानु पर्थ्यो अन्त झन् आजभोलि झन् मेरो खेतीपाती सब मटर बाटो खाइदिएको छ रेला पहिरो बनाइदिएको अन्त त्यहाँ बसेर सुन्नेर बनाउने मात्रै गर्छु सर मैले है सुन्नेर बनाउने मात्रै गर्छु मैले ठाउँ पाएन हजुर यस्तो चिजहरू अनि त्यसो भए तपाईँले घर चाहिँ के बनाएर राख्नु भएको छ सबै सामानहरू घर बनाएर राख्नु भएको बिक्री नभएको हो कि बिक्री गर्ने तयारीमा नभएर ठाउँ नपाएको अनि मार्केटिङ यस्तो मार्केटिङ गर्ने ठाउँमा पनि अब यस्तो आएर सबले भिडियो बनाउँछन् 1-2 सौ रुपियाँ दिइ थाल्छन् गाउँमा त हो अब 1-2 सौ दिन्छन् सब भिडियो बनाउँछन् बनाउँछन् जान्छन् है अब के गर्ने अहिले बल्ल मोबाइल किन्ने उपाय छैन बल्ल बल्ल मोबाइल किनेर अस्ति बन्दी बेनी मसप अनि उसमा बर्गरतिर मसप लाग्यो भने त्यहाँनिर बल्ल बल्ल एउटा मोबाइल किन्ने त्यहाँ बल्ल टिकटक बनाउने भिडियो बनाउने मैले जानेको छैन हजुर फेरि लेखापढाइ केही छैन बुन्नेर बनाउने मात्र आउँछ मलाई लेखापढाइ केही नै छैन इभिन अरू सिकाइदिनु यसो डाटा खोल्ने कसैले हेर्ने फेसबुक हेर्ने आउँछ हजुर यो बनाउने र बुन्ने चिज त मेरो लेखापढाइ छैन यसले के गर्नु डोकीहरू डोकीहरू चाहिँ राम्रो हुन्छ मैले यो मसिनो डोकी लिने हो भने यो बजारमा बुन्न पाइन्न त्यो बजारमा एउटा डोकीलाई सानो डोकीलाई 300 रुपियाँ पर्छ गाउँघरमा चाहिँ 250 त्यस्तै पर्छ त्यो डोकी लिने भने जति भए डिग्री हुन्छ मैले ठाउँ पाएको छुइनँ ठुलो डोकी पनि सानो डोकी अनि यो चस्मा पनि काठको हजुर यो मैले सिसा पनि मिलाएर बनाउनु भएको हजुर यो लायतको सिसा हालेको यो त म त आँखा कमजोरी कमजोरी छु हजुर धेरै पटक घर बनाए सिपाल काम गर्दाखेरि आँखामा चोट लागेको थियो अन्त त्यसको लागि चाहिँ मैले धुलो सेपरेट गर्ने चस्मा लान्थेँ ल चस्मा त भएन चोयाको बनाउनुहोस् भन्दैन त चोयाको त हाल्न होला हजुर काठको चाहिँ हुन्छ भनेर यो काठको बनाएर यो यत्र लायतको सिसा हालेको यो काठ चाहिँ के हो सिर्मो हजुर सिर्मो हजुर बलियो छ हजुर यो तपाईँले पावरवाला जस्तो होला होइन हजुर सर यो काठोको पावर हजुर यो त काठोको पावर हजुर काठोको पावर यो पावर छैन हजुर काठोको पावर अनि ती लायतको सिसा कस्तो राम्रो देखिनु भयो चस्मा हजुर के गर्नु खै राम्रो छ कि घिलाने छ मलाई त हजुर राम्रो छ खासमा अब तपाईँले व्यावसायिक त अब यो कपडा लगाएर हिँड्ने कुरो त भएन होइन हजुर यो चस्मा लगाएर हिँड्ने कुरो नै भएन हजुर तपाईँको कला चाहिँ हो हजुर त्यही कलाको लागि जस्तै तपाईँले अब डोकोहरू निर्माण गर्न सक्नुपर्छ सक्छु हजुर यो लाएर मात्रै त हिँडेर त हुँदैन होला नि होइन हजुर म घरमा गएँ भने घरकै मै व्यस्त हुन्छु हजुर फेरि डोको बुन्ने स्पेसल्ली तपाईँको चाहिँ प्रचार प्रसार होस् हजुर हजुर तपाईँको व्यावसायिक रूपमा अगाडि बढोस् भन्ने चाहिँ त्यो कन्सेप्टले चाहिँ लाएर हिँड्नु भएको हजुर मेला महोत्सवमा हजुर कति कमाउनुहुन्छ चोयाको काम गरेर चोयाको काम त मैले चोयाको काम त हजुर ए कुलो भाग्यो कुलो भाग कुलो भागी समन कुलो भागी समुद्र हजुर कुलो भागी समुद्र
बुरी भागे माइटैको कमन्द्र यो चोयाको भाँडामा त फाइदा छैन हजुर शिवको मात्रै कमन्द्र हजुर शिवको मात्रै कमन्द्र है फाइदा छैन शिवको मात्रै परिवारमा चार भाइ छोरा तिन बहिनी छोरी हुन् दुई भाइ छोरा छुट्टै छन् अब कान्छा र साइला छ कान्छाले बिहा गरेछिन कान्छी छोरी दुईवटा छोरी बिहा भइसक्यो कान्छी छोरी बिहा भइसकेन दसमा पढ्दैछन् अब आजभोलि छोराछोरी सानो सानो बनायो भने सुत्ने आफ्नो आफ्नै रुम आफ्नै ढुम हुन्छ अब के गर्ने है तपाईँको उमेर कति मेरो उमेर म 2023 सालको हजुर नागरिकता 22 सालले भएको छ म 60 पुग्न पुग्न लागेको छु हजुर भत्ता खाने बेला भएछ हजुर ओके भत्ता अनि एक्स्ट्रा घरमा अरू काम गर्नुहुन्छ कि यो चाहिँ घरमा मैले चोयाकै काम गर्नुहुन्छ घरमा मैले घाँस पनि काट्छु तर डिङ्गाहरू छन् घाँस पनि काट्छु घाँस काटेँ जे गरेँ पनि मैले एउटा चिज त यो बुनम भन्ने चाहिँ लाग्छ हजुर भन्नाले अब तपाईँको इन्कमको स्रोत भनेकै यही चोयाबाटै बनाएको अनि यसले घर खर्च चल्छ त घर खर्च भन्दा नि अब घर खर्च त अलिअलि हजुर बेसी त कमाइ हुन्न गरे अलिअलि चाहिँ हुन्छ हजुर चामल खाने बाटो कुता पनि त्यो डोकोहरू बेचेर कहिले घाँस बोक्ने डोको पनि जान्छ कहिले ढुङ्गा बोक्ने डोको कहिले दाउरा बोक्ने डोको कहिले यो छोरीहरूले मैटल हिँडाउने डोको मैले राम्रो बुन्छु डोको है त्यहाँबाट कहिले फेरि सानो डोको अनि कहिले यो झोला पनि जान्छ कहिले जिरे खोसान ऐराखिए जिरे खोसान ऐराखिए म त हजुर कजार खाने खेतीपाती बसी बासपिन मटर बाटो रेला पहिरो बनाइदिएर म त बाको बैराखी के गर्ने हजुर यो मैले खेतीपाती गर्दै यो मटर बाटो रेला पहिरो सबै घरबारी रेला पहिरो बनाइदियो भने त त्यहाँबाट त्यहाँ पछि मैले यो त बुन्ने र बनाउने मात्रै लाग्यो हजुर ल त्यहाँबाट फेरि बुन्ने लहर लाग्यो है लहर गदा कर लाग्ने कर लागेर काम गर्दा गर्दै खेल हुन्छु कि भन्ने जै डर लाग्ने जालु जालैमा म माथि मारिदेउला पोखराको फेवा तलैमा माझी दाई काजी दाईले ढुङ्गा चलान्छन् उही काँसी पोखरा जर बुटा फेवा तलैमा मैले कला देखाएको हजुर पोर परारदेखिन् अहिले सालैमा के गर्ने हजुर राम्रो लाग्यो गीत पनि हजुर होइन अनि तपाईँको यो चोयाको सामानहरू होइन कुनै सङ्ग्रहालयहरू जस्तो पोखरा काठमाडौँ कुनै कतै कसैले लगेको छन् कि लगेको भन्दा नि बुन्ने जमान भएको छ सर हजुर यो कोट प्यान्ट सबै ड्रेस सिरबाट पाउसम्म बुन्ने जमान भएको छ अनि मैले बुन्ने थिएँ कलर राम्रो पाएको छैन अहिले कलर राम्रो पाएपछि यो अहिले फेरि खरिलो दिनमा गर्मीमा बढी भिजाँदा कलर जान्छ भनेर अहिले म सुरु गरेको छुइनँ राम्रो कलर पाएपछि 200 जति बुन्ने जमान भएको छ सर है के गर्ने अब कता जानुहुन्छ अब आज एकछिन यहाँ घुम्न पऱ्यो घुमेर अन्त घरतिर जाने हजुर लामीला होइन यहाँ बाबुसँग बसेको ठुलो बाके घर फर्किने हो ढोका एको हजुर डाराइ डाराले यो मनले त हुने खाने भन्थे हजुर
अनि अन्तिममा अन्तिममा चाहिँ के सोध्न चाहे भन्दाखेरि तपाईँलाई अब यो व्यावसायिक रूपमा तपाईँले यति दुःख गर्नुभएको छ होइन अब तपाईँको यो चाहिँ कस्तो प्रकृतिले अब अझै कस्तो होस् भन्न चाहनुहुन्छ सबैलाई सन्देश दिनुहोस् न अब मेरो यो छ कला यो मलाई भिडियो बनाएको हेरे नि सबै सबलाई नमस्कार छ हजुर यो भिडियो बनाएको मेरो भिडियो हेर्नु होला म धेरै अलिकति बारी पहिरोको पीडित पनि म हुन त गरिबै मान्छे सानो गरिबै हो तर बारी पहिरोले पनि मलाई पिर पारेर म यस्तो घुमेर बनाउने मात्रै कला भएको तर मैले यो कलाले गर्दाखेरि सबैबाट दाजुभाइ दिदी बहिनीहरू आमा बाबा दाजुभाइ दिदी बहिनीहरू कुनै भान्जा भान्जीहरू सबैबाट सबै नानी चेला सागर सबैबाट म सबलाई आशीर्वाद छ उनीसँग हजुरहरूसँग सबैबाट म सम्मान पनि पाएको छु हजुर दिदी गर्ने सबलाई नमस्कार छ हजुर यो मैले त यस्तो बनाउने चिज त अझै बनाउनु पा राम्रो बनाउनु पा सबैसित मैले भेक्सुकमा देख्छु सबै कलाकारहरूलाई पनि देख्छु सबैहरूलाई सबैले देख्छु आज हजुरहरूलाई देखेँ भोलि पर्सि फेरि मैले भेक्सुकमा हेर्छु मलाई पनि देख्नुहुन्छ नमस्कार सबै नमस्कार छ हजुर ल धन्यवाद कलाको सम्मान सबैले गर्नुपर्छ होइन भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस् र सबैलाई हार्दिक धन्यवाद अझै यस्तै खालको भिडियो हेर्नको लागि च्यानललाई सेयर सब्सक्राइब गरिदिनु सबैमा विनम्र अनुरोध गर्दछु अब अर्को श्रृङ्खलामा यस्तै खालको भिडियो लिएर आउने नै छु तपाईँलाई छुट्टी नमस्कार।